टेलिग्रामको यदि तपाईसँग एकाउन्ट छ भने तपाईले यस मार्फत चाहिँ धेरै कुराहरू गोप्य रूपमा शेयर गर्न सक्नुहुन्छ। साथीहरु, आजको यो भिडियोमा म देखाउन गएको छु यदि तपाईसँग टेलिग्राम च्यानल छ, टेलिग्राममा तपाईको एकाउन्ट छ भने त्यो एकाउन्टमा तपाईले आफ्नो मोबाइल नम्बर पनि दिनुहुन्छ। त्यो मोबाइल नम्बरलाई कसरी सिक्रेट राख्ने, लुकाउने त, हाइड गर्ने त यो म आइडिया दिन गएको छु। पक्कै पनि यो जाननको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई लाइक गर्नुला, शेयर गर्नुला र यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुला, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन म टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। अब लागौं आजको विषयवस्तुमा। अब चाहिँ टेलिग्राममा तपाईले चाहिँ आफ्नो मोबाइल नम्बरलाई कसरी हाइड गर्न सक्नुहुन्छ यो गर्नको लागि म चाहिँ मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। लागौं मोबाइलको स्क्रिनमा। ओके साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब म टेलिग्राम एप्लिकेसनलाई ओपन गर्छु। यदि तपाईसँग टेलिग्राम एप्लिकेसन छैन भने पक्कै पनि गुगल प्ले स्टोरबाट इन्स्टल गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ म टेलिग्राम ओपन गरिरहेको छु र ओपन भइसकेको छ साथीहरु। यो मेरो टेलिग्राम हो पक्कै पनि। र अब टेलिग्राममा यहाँ चाहिँ तीनवटा धर्सा देख्न सक्नुहुन्छ राइट साइडमा, यसमा चाहिँ जानु होला र त्यसपछि तपाई तलतिर आउनु होला है। जस्तै अहिले चाहिँ मेरो मोबाइल नम्बर यहाँ रहेको छ है। अब यहाँ सेटिंग्समा आउनु होला। सेटिंग्समा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेक्युरिटी, यसमा टच गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन नम्बर भनेर माई कन्ट्याक्ट्समा सेट रहेको छ। मेरो कन्ट्याक्टहरुले चाहिँ मेरो फोन नम्बर हेर्नुहुन्छ है यहाँ चाहिँ। अब यसको लागि प्राइभेट सेट गर्नको लागि चाहिँ यहाँ माई कन्ट्याक्ट्समा तपाईले टच गर्नु होला। ओके, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन नम्बर पेजमा आउन सक्नुहुन्छ। हु क्यान सी माई फोन नम्बर भन्दाखेरि एभ्रीबडी रहेको छ, माई कन्ट्याक्ट रहेको छ, नोबडी रहेको छ। यदि तपाईले एभ्रीबडी छान्नुहुन्छ भने जसले पनि तपाईको मोबाइल नम्बरलाई हेर्न सक्छ, यसको लागि यहाँ टिक रूपमा ओके गर्नुपर्ने हुन्छ। तर एभ्रीबडी छान्नुहुन्छ भने यहाँ पनि केही अप्सन छ। चाहनुहुन्छ भने कुनै कुनै व्यक्तिलाई तपाईले यहाँ चाहिँ नहेर्न बनाउन सक्नुहुन्छ। यहाँबाट एड युजर्स गर्न सक्नुहुन्छ। एड युजरमा जुन युजरलाई छान्नुहुन्छ त्यो युजरले तपाईको मोबाइल नम्बर हेर्दैन, जसलाई छान्नुहुन्छ त्यसले हेर्न सक्दैन। त्यसैले तपाईले चाहनुहुन्छ कि ठिकै छ कसैले नहेरोस् तर मेरो कन्ट्याक्ट्सहरु, मेरो मोबाइलमा जुन कन्ट्याक्ट्सहरु छ उहाँहरुले मात्र हेरुन् भने तपाईको दोस्रो छान होला माई कन्ट्याक्ट्स। र माई कन्ट्याक्ट्समा पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अलवेज एलो। माई कन्ट्याक्ट्समा त छ तर अलवेज अलो गर्नको लागि केही युजरलाई तपाईले एड गर्न सक्नुहुन्छ यहाँबाट। र तपाईले चाहनुहुन्छ नेभर एलो, कहिले पनि नहेरोस् त्यस्तो प्रकारको युजरलाई तपाईले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसैले तपाईले लुकाउन चाहनुहुन्छ भने नोबडी रहेको छ यहाँ। नोबडीमा क्लिक गर्दाखेरि अब कसैले पनि तपाईको मोबाइल नम्बर हेर्न सक्दैन तपाईको टेलिग्राम एकाउन्टमा हैन। तर यहाँ पनि केही अप्सन रहेको छ। यहाँ पनि तपाईको रहेको छ हु क्यान फाइन्ड मी बाइ माई नम्बर। माई नम्बरबाट चाहिँ सबैले फाइन्ड गर्न सक्नुहुन्छ एभ्रीबडी हैन। तपाईको कन्ट्याक्टहरुले मात्रै खोज्न सक्छ भने तपाईले माई कन्ट्याक्ट लेख्न सक्नुहुन्छ है। अर्को कुरा के रहेको छ भने अर्को पनि रहेको छ एक्सेप्सन्स हैन, कि अलवेज एलाउ। कुनै पनि युजरहरुलाई अलवेज एलाउ गर्नुहुन्छ भने यहाँबाट तपाईले युजरलाई एड गर्न सक्नुहुन्छ। वहाँ युजरहरुले जहिले पनि तपाईको मोबाइल नम्बरलाई सर्च गर्न सक्नुहुन्छ हैन। यो चाहिँ एक्सेप्सनमा रहेको छ, तपाईले गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ नोबडी छानेर तपाईले यहाँ के गर्नु होला भन्दाखेरि यो टिक रहेको छ, टिकमा तपाईले टच गर्नुला र टिक लगाइसकेपछि अब देख्न सक्नुहुन्छ फोन नम्बरमा नोबडी आएको छ साथीहरु। यति सेटिङ गरिसकेपछि साथीहरु तपाईको टेलिग्राममा तपाईको जुन फोन नम्बर रहेको छ कसैले पनि हेर्न सक्दैन। ओके, सो यो भिडियो यहाँलाई कस्तो लाग्यो? सानो भिडियो रहेको छ, भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर म उपस्थित हुन्छु यो च्यानलमा सधैँ। तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।